हेलो रुम हामी चाहिँ सिमेन्ट त्यसै गरी बिबिए बिबिएबिआई बिएबिएम बिटिटिएम बिएचएमको लागि क्वान्टिटेटिभ एबिलिटीको जुन एउटा पोर्सन आउँछ त्यो पोर्सन सम्बन्धी केही डिस्कसन गर्न गइरहेछौँ क्वान्टिटेटिभ पोर्सन एबिलिटीले चाहिँ तपाईँको मेनली लगभग ट्वेन्टी फाइभ पर्सेन्ट अफ द कोर्स कभर हुन्छ सो सजिलो पनि छ तपाईँले आनन्दले मिलाउन पनि सक्नुहुन्छ थोरै ट्रिक्सहरू तपाईँले रिमेम्बर गर्नुभयो भने क्वान्टिटेटिभ एबिलिटी एकदमै सजिलो हुन जान्छ है र आज हामी त्यही ट्रिक्सहरू सम्बन्धी केही कुरा गर्न गइरहेछौँ सुरुमा त हामीले के के हेर्छौँ भन्ने कुरा नै हेर्नु पऱ्यो क्वान्टिटेटिभ एबिलिटीमा चाहिँ जेनरली हामीले हेर्ने च्याप्टर्सहरू भनेको नम्बर्सहरूको च्याप्टर्सहरू हेर्छौँ नम्बर्सहरूमा जेनरली हामीले नेचुरल नम्बर्स इन्टेजर्स ठिक छ नेचुरल नम्बर्स इन्टेजर्सहरूको कुराहरू र त्यसको प्रपर्टिजहरू हुन्छ नि त्यसै गरी रियल नम्बरको प्रपर्टिजहरू अनि इनइक्वालिटीहरूको बारेमा चाहिँ डिस्कसन गर्छौँ ठिक छ र यहीसँग वरिपरि घुमेर हामीले केही प्रपर्टिजहरू र यो सम्बन्धित ट्रिक्सहरू हेर्छौँ त्यही कुराहरू त्यही प्रपर्टिजहरूसँगै केही रिलेटेड कुराहरू हुन्छ होइन र त्यही कुराहरू चाहिँ हामीले यहाँनिर डिस्कस गर्छौँ दोस्रोमा चाहिँ इनइक्वालिटीहरूको बारे यहाँ पनि मैले इनइक्वालिटीको कुरा गरेँ तर अर्को च्याप्टरमा चाहिँ अलिकति ज्यादा इनइक्वालिटीको कुराहरू चाहिँ हामीले हेर्छौँ ठिक छ र इनइक्वालिटीको प्रपर्टिजहरू डिस्कसन गर्दै हामीले त्यो सम्बन्धी प्रब्लम्सहरू गर्छौँ तेस्रोमा छ फ्रेक्सन्स एन्ड डेसिमल्स फ्रेक्सन्स र डेसिमल्ससँग रिलेटेड प्रब्लम्सहरू हेर्छौँ अब क्यालकुलेटरको कुराहरूबाट हामीले सायद सजिलै गर्न सक्छौँ होला त्यसैले यहाँनिर चाहिँ हामी क्यालकुलेटर कसरी युज गर्ने राम्ररी ताकि एन्सर चाहिँ छोटोभन्दा छोटो समयमा छोटो आओस् त्यो कुराहरू हामी डिस्कस गर्छौँ त्यसै गरी अर्को छ पर्सेन्टेजको कुराहरू फाइदाको कुराहरू हेर्छौँ होइन फिल्महरूमा भनिरहन्छ नि मलाई कितना पर्सेन्ट दिएको टाइपको कुरा गरेर आउँछ नि हो त्यो पर्सेन्टेजकै कुराहरू हामी यहाँ हेरिरहन्छौँ है सजिलो हुन्छ त्यस्तो केही गाह्रो हुँदैन पर्सेन्टेजहरूमा र मैले ट्रिक्स दिएपछि त तपाईँले आँखा चिम्लेर पर्सेन्टेजको प्रब्लम्सहरू पनि मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ अर्को छ एरिया भोल्युम एन्ड एरिया भोल्युम एन्ड कस्टको कुराहरू अब सपोज तपाईँले आफ्नो रुममा कार्पेट बिछ्याउनु पर्यो अरे कार्पेट बिछ्याउन त एउटा सर्टेन एरिया हुन्छ त्यो एरियाको लागि कति पैसा लाग्छ त्यो क्यालकुलेट गर्नु पर्यो त्यसै गरी तपाईँको रुममा पेन्टिङ लाउनु पर्नेछ सबै ठाउँमा पेन्टिङ लाउनु पऱ्यो होइन एउटा भित्तामा पेन्टिङ लाउने अर्कोमा छोड्छु भनेर त राम्रो देखिन्न नि त होइन अब छतमा त पेन्टिङ लाउनु हुँदैन होला भुइँमा पनि पेन्टिङ लाउनु हुँदैन होला हो त्यस्तो कुराहरू कसरी क्यालकुलेट गर्ने त र त्यसको ट्रिक्सहरू के के हुन्छ त्यसै गरी पेरिमिटरहरू कसरी क्यालकुलेट गरिन्छ एरिया भोल्युमको कुराहरू कति कसरी क्यालकुलेट गर्न सकिन्छ अब तपाईँलाई एउटा ठुलो भाडा लिनु पऱ्यो भाप पकाउने भाडा लिनु पऱ्यो तपाईँको परिवारमा बाह्रजना मान्छेजना सानो कुकर लिएर भात पकाउनु भने त हुँदैन त्यो अनुसार मान्छे अनुसारको कुकर लिनु पऱ्यो कति लिनु पऱ्यो त भन्ने कुराहरू पनि हामीले यहाँनिर बुझ्न सक्छौँ यो पढेर र हामीले चाहिँ पिरामिडहरूको कोन स्पियरहरूको प्यारोग्राम सर्कलहरूको एरिया भोल्युमहरू सम्बन्धी क्यालकुलेसन गर्छौँ है त्यसपछि अर्को छ एभरेज एभरेजेसमा चाहिँ हामीले नम्बर्सहरूको एउटा टेन्टेटिभली कति भ्यालु हुन्छ हामीसँग धेरै छ भने हामीसँग त्यो धेरै नम्बरहरूलाई एउटै नम्बरले रिप्रेजेन्ट गर्नु पर्यो भने त्यो चाहिँ के हो त एभरेजेज हो अब त्यो एभरेजेजहरू सम्बन्धी पनि हामीले प्रब्लम्सहरू हेर्नुपर्ने हुन्छ त्यहाँनिर एभरेजको कुराहरू गर्दाखेरि थोरै अलिकति झुक्याएर कुराहरू गर्न सक्छ होइन को झुक्क्याउने कुराहरू के के हुन्छ र त्योबाट हामी कसरी नझुकिकन प्रब्लमहरू हेर्न सक्छौँ सल्भ गर्न सक्छौँ त्यो कुराहरू हामी हेर्छौँ ठिक छ एभरेजेजको कुराहरूले सायद धेरै नदेला तपाईँलाई डिफिकल्टिज त्यसपछि अर्को छ एजेज एन्ड डिजिट्स एकदमै रमाइलो कुरा होइन अब यो मान्छे चाहिँ यति वर्ष यो ओल्ड थियो यो बेलामा अब यति वर्षमा चाहिँ कति हुन्छ त्यसै गरी नम्बर्स डिजिट्सहरूको प्रब्लम्सहरू ठिक छ टेन्थ प्लेसमा यस्तो थियो भनेर अब सायद मलाई लाग्छ धेरै स्टुडेन्टहरूलाई यसमा प्रब्लम चाहिँ भइरहेको हुन्छ मैले आफूले हेर्दा पनि पहिले जस अलिअलि क्लासेसहरू लिँदाखेरि त्यो बेलामा स्टुडेन्ट्सहरूलाई यसमा प्रब्लमहरू देख्थेँ तर यसमा केही कुराहरू छन् त्यो कुराहरू सायद हामीले प्रब्लम सल्भ गर्दै जाँदा नि त्यो कुराहरू आफसे आफ तपाईँले बुझिहाल्नुहुन्छ दसवटा एजेट्सको प्रब्लमहरू हेऱ्यौँ दसवटा डिजिट्सको प्रब्लमहरू हेऱ्यौँ भने दुनियाँमा जुनै पनि एजेट्स एन्ड डिजिट्सको प्रब्लमहरू तपाईँले सायद मेन्टल्ली नै सल्भ पनि गर्न सक्नुहुन्छ क्यालकुलेटरै दबाउनु पनि पर्दैन होला ठिक छ हो त्यसको बारेमा हेर्छौँ त्यसै गरी सिम्पल एरिथमेटिकहरू एरिथमेटिकको क्यालकुलेसन्सहरूको बारे हेर्छौँ सिम्पल एरिथमेटिकहरू मल्टिप्लाई गर्ने फ्याक्सन्सहरू मल्टिप्लाई गर्ने एड गर्ने स्क्वायर रुटहरू झिक्ने हो त्यस्तो कुराहरू हामी हेर्छौँ र सपोज तपाईँको थिच्दा थिच्दै क्यालकुलेटर कहिले काहीँ बिग्रिनु सक्छ अरे तपाईँले स्क्वायर रुट झिक्न लागिराख्नु त क्यालकुलेटर नै ब्याट्री नै सकेर अब के गर्ने त हो त्यति बेला पनि दिमागमै कसरी हामीले स्क्वायर रुट क्युब रुटहरू झिक्न सक्छौँ त्यो कुराहरू पनि हामी हेर्छौँ है र सिम्पल तरिकाले एन्सर हेरेर तपाईँको क्वेसनलाई कसरी सल्भ गर्ने किनभने एमसिक्यूमा त तपाईँहरूलाई एउटा सर्टेन एन्ड एन्सर्सहरू दिएको हुन्छ त्यो एन्सर्सहरू पनि त मिलाएर हेर्न सकिन्छ नि त होइन हो त्यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ अर्को छ रेसियो र प्रपर्सनको कुराहरू रेसियो एन्ड प्रपर्सन ठिक छ रेसियो र प्रपर्सनमा हामीले अब कति पर्सेन्ट यो कुराहरू कुनै कुराहरू हामी दुईवटा कुराहरू कम्पेयर गरिरहेछौँ तिनवटा कुरा कम्पेयर गरिरहेछौँ भने कति प्रतिशत एउटा अर्कोभन्दा धेरै छ अथवा इक्वल पो छन् कि हो त्यस्तो कुराहरू हामी रेसियो र प्रपरसनमा हेर्छौँ ठिक छ त्यसपछि इन्डिसेसको कुराहरू आउँछ इन्डिसेस त हामीले सानैदेखि गर्दै आएको कुरा हो अब नम्बर्सहरूको पावरको फर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ नम्बर्सहरूलाई ले। पावरमा लेख्ने र त्यसको त्यसमा अरू नम्बर्सहरूको पावरले मल्टिप्लाई गर्ने एड गर्ने सबट्र्याक्ट गर्ने डिभाइड गर्ने हो त्यस्तो प्रब्लम्सहरू हामी हेर्छौँ इन्डिसेसहरूमा त्यसपछि अल्जेब्राको कुराहरू छ यो अल्जेब्रामा चाहिँ अलिकति ट्रिकी हुनसक्छ तर फर्मुलाहरू जो सर्ट एन्ड फर्मुलाजहरू र सर्ट एन्ड ट्रिक्सहरूले त्यो ट्रिकी प्रब्लमलाई पनि आफै सिम्पल बनाइदिन्छ होइन त्यो ट्रिकी प्रब्लमहरू पनि तपाईँले मजाले आनन्दले सल्भ गर्न सक्नुहुन्छ ठिक छ त्यसै गरी अर्को भनेको सेट्सको च्याप्टरहरू छ अब सेड्सहरूको कुराहरू पनि मजाले तपाईँलाई थाहा छँदैछ यहाँ पनि एकदम सिम्पल खालको क्वेसन्सहरू नै सोध्ने गर्छ धेरै गाह्रो क्वेसन्सहरू पनि हुँदैन केही ट्रिकी क्वेसन्सहरू हुन्छ जुन चाहिँ हामी मजाले सल्भ गर्छौँ अब ट्रिकी क्वेसन्सहरू तपाईँले सल्भ गर्न सक्नुभयो भने सिम्पल क्वेसन्सहरू त तपाईँले हात चिम्लेर राइट हाल्न सक्नुहुन्छ है त्यसपछि अर्को छ पोलिनोमियल्स एन्ड फङ्सन्स पोलिनोमियल्स एन्ड फङ्सन्सको कुराहरू छ अब पोलिनोमियल्स र फङ्सन्सहरूमा स्क्वायर रुटहरूको कुराहरू त्यसै गरी युनिकनेसको कुराहरू आउँछ यो नम्बर अथवा यो इक्वेसनको चाहिँ कतिवटा रुट छ त एउटा रुट छ कि दुईवटा रुट छ कि तिनवटा रुट छ कि चारवटा रुट छ कि पाँचवटा रुट छ कि हो त्यस्तो कुराहरू हामी क्यालकुलेट गर्न सक्छौँ त्यसै गरी सोलुसन सेटहरूको बारे कुरा गर्छौँ कुनै पनि हामीले एउटा अल्जेब्राको इक्वेसन दिन्छ त्यसको कतिवटा सोलुसन हुन्छ त भन्ने कुराहरू चाहिँ पोलिनोमियल र फङ्सन्समा हामी हेर्छौँ ठिक छ त्यसपछि अर्को कुरा भनेको डिफाइन्ड फङ्सनहरू छ ठिक छ डिफाइन्ड फङ्सन्सहरू भनेको अब हाम्रो युजल अपरेसन हुन्छ नि हामी बदमासको प्रिन्सिपल युज गर्थ्यौँ नि बिओडिएमएस ब्राकेट अफ डिभिजन मल्टिप्लिकेसन एडिसन सबट्रेक्सनको कुराहरू हो त्यही कुराहरू चाहिँ हामीले डिफाइन्ड फङ्सन्सहरूमा स्टडी गर्नुपर्ने हुन्छ तपाईँहरूलाई नाम देख्दाखेरि ओहो डिफाइन्ड फङ्सन पुलिम्युलेन्ड फङ्सन्सहरू जस्तो लाग्ला केही पनि छैन नाममा नजानुस् भित्र गुदी एकदमै सजिलो छ केही गाह्रो पनि पर्दैन है नेक्स्ट च्याप्टर हामीले स्टडी गर्ने भनेको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स अब यो च्याप्टरहरूमा केही थ्योरिजहरू अप्ठ्यारो सक्छ ठिक छ यो कुरा हामीले मान्नु पर्ने हुन्छ थोरै कुराहरू अप्ठ्यारो आउन सक्छ तर कस्तो हुन्छ भने त्यो प्रब्लम्सहरूमा सर्टेन यस्तो एउटा कुरा लुक्या हुन्छ लुक हुन कि जुन चाहिँ मजाले तपाईँले बुझ्नुभयो भने त्यो प्रब्लम्सहरू आनन्दले सल्भ सक्छ क्या तपाईँले धेरै त्यसमा दिमाग खियाइराख्नु पर्दैन हो त ट्रिक्सहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ सबै प्रब्लम्सहरू मजाले सल्भ हुने ट्रिक्सहरू त्यसपछि अर्को भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन भनेर छ पर्म्युटेसन एन्ड कम्बिनेसन पर्म्युटेसन एन्ड कम्बिनेसनमा अब पर्म्युटेसन भनेको के हो त तपाईँले तपाईँसँग पाँचवटा किताब छ अरे सपोज फिजिक्स छ म्याथ छ केमेस्ट्री छ इङ्ग्लिस छ एकाउन्टिङको किताब छ अरे होइन अब यो किताबमा तपाईँले मैथ फिजिक्स र म्याथलाई भयो भने त्यो डिफ्रेन्ट हुन्छ नि सपोज फिजिक्स र म्याथलाई साट्नु भने के हुन्छ यहाँनिर म्याथ आउँछ यहाँ फिजिक्स आउँछ केमिस्ट्री इङ्लिस एकाउन्टिङको किताबहरू आयो अरे अब यो किताबहरू आउँदा त यो पर्म्युटेसन भयो किनभने हामीले अर्डर चेन्ज गऱ्यौँ ठिक छ पर्म्युटेसन भनेको अर्डरसँग रिलेटेड छ तर अर्डरसँग रिलेटेड भएन भने त्यो चाहिँ कम्बिनेसन हुन्छ मैले पिएमसिई फिजिक्स म्याथ केमिस्ट्री इङ्ग्लिस एकाउन्टिङ राख्नु र म्याथ फिजिक्स केमिस्ट्री इङ्ग्लिस एकाउन्टिङ यसरी राख्नु एउटै कुरा हो यदि मैले अर्डरको ख्याल गरिनँ भने कम्बिनेसन हो अर्डरको ख्याल गरेँ भने पर्म्युटेसन हो र यहीसँग रिलेटेड हामीले प्रब्लम्सहरू गर्छौँ जुन एकदमै सजिलो हुन्छ त्यसपछि अर्को छ हामीसँग प्रोभाबिलिटी आज सायद नेपालले फुटबलमा जित्ला होइन अथवा आज चाहिँ बार्सिलोनाले तिन गोल चाहिँ हान्नुपर्ने हो हो त्यस्तो टाइपको कुराहरू आउँछ नि तपाईँको दिमागहरूमा हो त्यही हो अब प्रोभाबिलिटी चाहिँ हामीले अलिकति म्याथमेटिक्स युज गरेर धेरै पनि होइन एकदम थोरै म्याथमेटिक्स युज गरेर प्रोभाबिलिटीको कन्सेप्ट्सहरू हामी स्टडी गर्छौँ र कसरी त्यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ त्यो कुराहरू हामी हेर्छौँ है अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने अर्को कुरा भनेको चाहिँ हाम्रो अड म्यान आउट भन्ने छ चा। कुन चाहिँ अड छ त्यसलाई निकालेर फ्याल भनेर छ अब खोज्न रमाइलो हुन्छ होइन त्यहाँनिर नम्बर्सहरू हेर्ने कुन चाहिँ नम्बर्स यो सेटमा नपर्नु पर्ने हो त कुन चाहिँ काको बद बगुल्ला हो त्यो कुराहरू हामीले खोज्नु पर्ने हुन्छ है हो त्यो बगुल्लालाई खोजेर किक आउट हान्दिने हो क्या यहाँनिर अरू त्यस्तो केही पनि हुँदैन है र त्यसको ट्रिक्सहरू पनि हामी हेर्छौँ सजिलो छ त्यसपछि स्पिडको कुराहरू हामी हेर्छौँ स्पिड भनेपछि अब कुन कुरा कति छिटो गइरहेको छ कति छिटो दौडिरहेछ कति छिटो भागिरहेछ तपाईँलाई सपोज आमाले हान्न लाग्नु भने तपाईँ कति स्पिडमा दौडिनुहुन्छ त होइन अथवा भोक लागिरहेछ खाना खानु पर्यो भने कति छिटो खानुहुन्छ खाना खानुहुन्छ होला त मिठो कुरा आइरहेछ भने झन् कति छिटो खाना खानुहुन्छ होला हो त्यो कुराहरू हामी क्यालकुलेसन गर्छौँ यहाँ स्पिड भन्ने च्याप्टरमा चाहिँ है त्यसपछि वर्ड प्रब्लम्सहरू छ वर्ड प्रब्लम्सहरू वर्ड प्रब्लम्सहरूमा चाहिँ हामीले जुन युनिटरी मेथड्सहरूमा क्वेसन्सहरू गर्थ्यौँ नि अब दसजना मान्छेले बिस दिनमा घर बनाउँछन् तिसजना मान्छेले कति दिनमा बनाउँछन् हो त्यस्तो टाइपको प्रब्लम्सहरू र सपोज तपाईँसँग पाँच रुपियाँ छ तपाईँको एउटा साथीले दुई रुपियाँ माग्यो त्यो अर्को त्यो साथीबाट पनि अर्कोले एक रुपियाँ माग्यो त्यस त्यसपछि तपाईँसँग जति रह्यो त्यसमा तपाईँको बुवाले दुई रुपियाँ थपिदिनु भयो कति पैसा रह्यो हो त्यस्तो टाइपको प्रब्लम्सहरू हुन्छ नि हो त्यस्तो प्रब्लम्सहरू हामीले यहाँनिर सल्भ गर्छौँ वर्ड प्रब्लम्सहरूमा अर्को छ डाटा इन्टरप्रिटेसन भनेर डाटा इन्टरप्रिटेसन डाटालाई कसरी हामीले इन्टरप्रेट गर्न सक्छौँ भन्ने कुराहरू इन्टरप्रिटेसन भन्ने बित्तिकै यहाँनिर स्ट्याटिस्टिक्सको कुरा अर्थशास्त्रको कुराहरू आउँछ स्ट्याटिस्टिक्स होइन सो त्यो कुराहरू हामीले चाहिँ थोरै स्टडी गर्छौँ होइन स्ट्याटिस्टिक्सको कुराहरू कसरी स्ट्याटिस्टिक्स युज गर्न सकिन्छ भन्ने कुराहरू जेनरल फर्मुलाजहरू हामी युज गर्छौँ तर त्यस्तो गाह्रो फर्मुलाहरू केही पनि हुँदैन एकदमै सजिलो हुन्छ ठिक छ अर्को च्याप्टर भनेको चाहिँ हाम्रो मिसलेनियस च्याप्टर भनेर छ अब मिसलेनियस च्याप्टरमा चाहिँ हामीले सबै कुराहरूलाई एकै ठाउँमा कलेक्ट गर्ने हो जाम जुम त्यहाँनेरि कोइसन्सहरू हुन्छ त्यही कोइसन्सहरू प्र्याक्टिस गराउने हो है, है, है।, गर है। सो जेनरल च्याप्टर्सहरू भनेको यही हो हाम्रो क्वान्टिटेटिभ एबिलिटीमा पढ्नुपर्ने च्याप्टर्सहरू लगभग पच्चिस म्याक्स क्यारी गर्छ पच्चिसवटै च्याप्टर छ भनेर यसो सोच्दाखेरि लगभग प्रत्येक च्याप्टरबाट एउटा एउटा क्वेसन आउला होइन र तपाईँले यो पच्चिस मार्क्समा चाहिँ पच्चिसै ल्याउन सक्नुहुन्छ यदि तपाईँले यहाँको सबै भिडियो सिरिजहरू भ्याउनुभयो भने चाहिँ पच्चिसमा पच्चिस मार्क्स तपाईँले लगभग नाइन्टी एट पर्सेन्ट चाहिँ स्योर ल्याउनुहुन्छ है सो यहाँ चाहिँ हामीले हाम्रो कोर्स कन्टेन्ट्सहरू के के पढ्नुपर्ने हो त्यो कुराहरू हेऱ्यौँ होइन कोर्समा के के छ त्यो कुराहरू हेऱ्यौँ र यसपछि चाहिँ हामीले हाम्रो मेन कुराहरू यहाँनिर सुरु गर्छौँ ठिक छ सो आजको लागि यति नै कोर्स सम्बन्धी तपाईँलाई केही प्रब्लम्सहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला है ठिक छ थ्याङ्क यू फर वाचिङ